नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्ति भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार साँझ पुष्पकमल दाहाललाई प्रधानमन्त्रीमा नियुक्ति गरेकी हुन्। आइतबार प्रचण्डले आफ्नो दल नेकपा माओवादीसँगै नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र राष्ट्रिय उन्मुक्ति पार्टीको समर्थनसहित प्रधानमन्त्रीमा दावी पेश गरेका थिए। स्वतन्त्र सांसदहरू प्रभु शाह, किरण कुमार शाह र अमरेश कुमार सिंहले पनि उनलाई समर्थन गरेपछि 275 सदस्यीय प्रतिनिधि सभामा प्रचण्डले 170 सांसदहरूको समर्थन पाएका छन्। प्रतिनिधि सभामा निर्वाचनमा कुनै पनि एक दलको बहुमत नआएकोले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान सभाको धारा 76(2) अनुसार मिलिजुली सरकार बनाउन आइतबार बेलुकी 5 बजेसम्मको समय दिएकी थिइन्। तपाईँलाई हाम्रो युट्युब च्यानल कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोस्। हामी भने तपाईँमा फेरि पनि ताजा अपडेटहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।